Such a lovely view and such a lovely gaon. Alright. Alright guys, welcome to the day 3 and we are here in Jomsom पनि कटेर हामी यो कुन चाहिँ ठाउँ हो यो चाहिँ अब धम्म लेकतिर जाँदै हामी हेडिङ टु दि लेकतिर जाँदैछु हैन लेक कस्तो छ म पनि गएको छैन दाइ चाहिँ हाम्रो फर्स्ट के अरे म चाहिँ फर्स्ट टाइम हो दाइ चाहिँ अब पहिला पनि गइसकेको रहेछु सो हेरौँ अब यो डे 3 कस्तो हुन्छ दिस इज अ लभली गाउँ जमसोन बजारको बजार त्यहाँ छ त्यो चाहिँ गाउँ रहेछ सेम लाइक त्यो मुभीको हुन्छ नि कबड्डीको मुभीको त्यो एउटै छ कलर लभली अनि मसँग पहाडको भ्यू पुरै नगर जो पनि यो मुस्ताङ एकचोटि नै आएको छैन नि मान्छेहरू प्लिज डु भिजिट मुस्ताङ बबाल छ जस्ट फ्रेस हुन्छ नि आइसकेको मान्छेहरू त अब केही छैन के भन्नु के छ र तर जो आएको छैन नि प्लिज डु भिजिट मुस्ताङ एकचोटि ओके सी यू डे 3 बाई सो अलराइट अहिले चाहिँ हामी आएको छौँ यो तालमा हावा अलिअलि भएको छ अनि अब यहाँ एकछिन बसिन्छ होला घाम पनि मस्त चर्किएको छ सुन्तला त्यसको इनसाइड मेरो के हुन्छ त्यसपछि हामी गरौँ हामी राइट जाउँ पहिला भइसक्यो कति रहेछ के छ नि रेस्टुरेन्ट हो यो धुम्बाल लेक रहेछ टी एन्ड कफी सप के भन्छ बाममा चाहिँ रहेछ नि के हो त त्यो घिन्टी हो के हो झिन्टी हो घिन्टी के घन्टी ए म बाममा छ कहाँ पाउनु हो कहाँबाट भनेर मधेसतिरबाट ल्याएर भनेर नि के तिहानी हो तिहानी हो भाइ अनि चिया बोकेर यसो तल जानु मिल्दैन यो साइडमा यही काम ठाउँमा ल यो छ त लेकमा त्यस्तो यो लेकमा त नाक पनि छ अरे फोर नगर भन्ने कुरा छ राइट यस्तो रहेछ नि त त्यो पुरा फोटो खिचिरहेको छ यो त जता नि हुँदो रहेछ त्यो पानको यार जुन ठाउँमा पनि हुने Stacks taller than the skyline, touch the clouds. Chain so heavy, neck dripping, make it loud. VIP, velvet ropes, living life so wild. Pockets looking pregnant, my money birthed a child. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling and just spit flame. Whole squad got vision, we in our own lane. Wrist doing laps like Olympic torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tucked, you don't want this force. Night turning lava, streets on fire. Energy explosive, push it higher. Diamonds dancing crazy, no liar. We own the night, city saviors admire. सो अल राइट गाइज अहिले चाहिँ हामी यो लेकमा त्यस्तै 40,000वटा फोटो खिच्यो होला दुम्बल लेक एके दुम्बल लेकमा हामी यहाँबाट अब बिदा माग्न चाहिरहेको छौँ सो अब हामी नेक्स्ट डेस्टिनेसन इज त कहाँ
सेल्फी डाँडा सो लेट्स गो फ्रम हियर आजलाई यति पुग्यो बाई बाई दुम्बा लेक एन्ड सी यु नेक्स्ट टाइम अन्टिल सो किप इन टच मेरो भ्लगमा जसले हेरिराख्नु भएको छ किप इन टच यो डे 3 हो सो थाहा छैन आज बसिन्छ कि बा चाहिँ गइन्छ भने तर अब अलमोस्ट लेट भइसकेको छ मेबी बस्नु पनि सकिन्छ होला जमसमतिर सो लेट्स सी होप फर द बेस्ट एन्ड सी यु सो अल राइट अहिले चाहिँ हामी यस्तो जङ्सनमा आएको छ टु वे यता र यता छ सो यता गयो भने कागबेनी यता गयो भने मुक्तिनाथ पुगेर छ अल फर द हाई एल्टिट्युड सिकनेस एबभ 28,800 मिटर रहेछ है त सो व्हाट डु नाउ वी आर हेडिङ टु मुक्तिनाथ और मुक्तिनाथ ओके ड्राइभ होटल यहाँ पनि रहेछ सो त ल्यान्डस्केप जस्तै छ है घाम मिठो लागेको छ है जसले भनेको छ यो बेलामा चिसो हुन्छ हिउँ पर्छ दायाँ दिवाना त्यो मान्छेलाई चाहिँ बिग के भन्ने त्यसलाई अब हामी के भन्नु त्यो मान्छेलाई मैले यु क्यान सी मी है त लेट्स गो देन लेट्स गो कागबेनी भन्ने मुभी चाहिँ हेरेको थियो तर जामा त पाइएन नि त किन होला अनि अप्पर पुस्ताङ त कहाँबाट आता नि यताबाट हो अप्पर पुस्ताङ ए हेरौँ के हुन्छ ल सी यु गाइस एकछिन अहिले चाहिँ हामी यहाँ सेल्फी डाँडामा आएको छौँ होइन लुक एट द ल्यान्डस्केप अनि यो चाहिँ अगाडिको ढुङ्गा छ नि यो चाहिँ शालिग्राम ढुङ्गा हो क्या इट्स अ बिग वान डु नट वक अन द शालिग्राम यत्रो ठुलो छ है त ल बिग पोखरा भन्दा बिग भीमसेनले राखेको भन्ने कुरा छ है आएर न कतिको सत्य हो यो बट कुरा त्यसै छ सो म पनि यहाँ छु शालिग्राम ढुङ्गानिर होइन ल्यान्डस्केप दामी छ यतातिर घर बनाएर बस्नुपर्छ क्या जग्गा लिएर दामी छ त ठाउँ छ नि सानो एउटा बस्ने ठाउँ पनि रहेछ काठको लोकल टाइप अनि बाटो है त्यो तल चाहिँ कागबेनी जाने बाटो हो होइन त्यो चाहिँ एउटा बजार कागबेनीको एउटा त्यस लोवाङथाङ भनौँ लोवाङथाङ कागबेनी जाने बाटो यहाँबाट रहेछ कि त्यहाँबाट टक्क अप्पर मुस्ताङहरू जाने बाटो जान मन त छ टाइमले भ्याउँदैन के गर्ने होला टाइमले भ्याउँदैन सेल्फी खिच्नु रहेछ बाबा
This is a breathtaking view. Oxygen त भरपूर छ. अब यहाँबाट चिया खानु पऱ्यो. अब ताइसँग च्याप फेरि खाएको खायो भने नन स्टप च्याप. See over there. के छ नि चिया भनेको त कुन हो त कालो चिया होइन सेतो हो तपाईँ यस्तोकै यस्तो बनाउनु भयो तपाईँले यार कालो खानु हौ मरिच हालेर तपाईँ त्यो लास्टकै कालो खानु मन थियो यार यो के हो त यो बनाएको हो यो त रियल देख्दो रहेछ यार नेपालको फ्ल्याग है बाडी टाइट दाइ हिङ भन्ने के हुन्छ र say bye bye to this place and we're heading to अझै माथितिर जानु छ चिया खायो दुध हालेको चिया नखाम भनेको भाइले त्यही दुध हालेको चिया मात्रै अर्डर दिएको ग्यास्ट्रिक प्लस क्यालोरिज हाई लेभल भइसक्यो इभन दो सिक्स प्याक पनि हराउनु नसकेको त अनि सकेन कहाँ गयो भाइ कहाँ गयो यार ल सियु अब माथि मुक्तिनाथ साइडतिर त्यहाँतिर अरू केही छ अरे त्यहाँ पनि सियु काम त बवाल लाग्छ यो जग्गा त खोला भइसक्यो यार तर के गर्नु बाइकमा चाहिन्छ सो अलराइट अहिले चाहिँ हामी घोडाको सवारी मेरो घोडाको नाम छ ज्याकी अनि ज्याकीसँग छ उहाँको ट्रेनर हो नि खिचा त राइट अहिले चाहिँ हामी जाँदैछौँ मुक्तिनाथतिर अहिले यो बाटोमा चाहिँ बाइक राख्नु हुँदैन रहेछ पहिला त जान्थ्यो भन्दै थियो त अहिले चाहिँ अहिले कि त हिँडेर कि त घोडामा we are going horse riding. अनि क्यू सिस्टम हुन्छ क्या क्यूमा चल्नु त्यो भएर तपाईँलाई हाम्रो दाराम ल्याएको So heading to Muktinath अनि डाँडातिर हो नि मिल्यो भने Let's go. Palm trees swaying with the ocean as my guide. Top down riding, let the West Coast vibes collide. Corner store stops, grab a drink, it's all good. Cruising through the streets of my neighborhood. Hey yo, West Coast weather, the sun sets slow. Say what? Chilling with the homies, let that talk box glow. Barbecues and palm trees, vibe real tight. Retro beats bumping beneath the moon tonight. Cali breeze blowing, let the funk take the floor.
days. Feel that rhythm unfold. घोडामा सो हेडिङ टु टेम्पलमा जाउँ न कहाँनिर टेम्पल चाहिँ मेन यो ढोकेर आउने नि त्यो त्यहाँको त्यो उयो छ नि पानी त्यो त धाराको नआउने हो नि त भाग्ने त्यो पानी लिएर जान्छ कहाँबाट आएर कि इन्डियातिर आएर त्यो पानीको लागि लास्ट टाइम चाहिँ मैले पूजा गरेको थिएँ नआएन यसरी हातले सबै पूजा गर्ने हो त त्यसो भए कति पर्छ त्यो लाने हो र तैँले गरी नगर्नु भन्ने कुरा हो मलाई माथि जानु छ अझै माथि होइन टेम्पल धेरै होइन हँ धेरै होइन 10 मिनट अन्त फेरि लिएर आउँ त्यसो भए त कति पर्ला त त्यो नुहाउँछ हँ नुहाउँछ त्यो फेरि गरे पूजा नुहाउनै पर्ने हो पर्दैन त्यो आफ्नो ऊ हो त पूजा त गरिदिउँ होला है ज्यादा लिएर म हुँदैन सो अलरेडी मैले पूजाको सामान लिइसकेको छु होइन अब उतै भयो नेपालबाट नै मन त थियो मलाई पनि पूजा गर्ने आए पनि अब वाइ नट पूजा सबै गरेर आइरहेछु म पनि त गरौँ न अब नेक्स्ट टाइम भने चाहिँ कहिले हो कसो होइन सो आएको बेलामा गरिहाल्नुपर्छ कान्छा सो दर्शन गर्न जाँदैछ पूजा गर्नु मैले चाहिँ दर्शन मात्रै गरेँ लास्ट टाइम पूजा गरेको थिएँ ल अब चाहिँ तल जान्छु होला हामी अब हेडिङ टु अलिकति अब पनि डुम्ला कहिले पुग्यो होला दाइ 3 बज्दा बज्यो होला सो अब तल जानु छ हामी लेट्स गो अब हामी टेन्सनमा मैले खाना पनि खाँदैन बाहिर खाना छ हामी चाय मात्रै खाएर आएको खाली पेट जस्तै हो होइन दाइ केही खाएको छैन अब तल अलिकति चौचो खाउँ जस्तो भएको मैले खाएन त्यो पनि नखाउँ भने त्यो अलिकति साउनीको मलाई एटिट्युड पनि त्यस्तै लाग्यो खानु मन लाग्यो त्यसपछि हामी म खाली पेट जस्तो आएर देखाउन पाइयो मेन कुरो धेरै खुसी लाग्यो मलाई मनबाट भित्रबाट आनन्द भयो एकदम आनन्द भयो मलाई मनबाट नै ऊ त्यहाँ बुद्धको मूर्ति पनि रहेछ नि त अब हामी चिरेका छौँ वेलकम टु Program yang tulisin bodagan.
Nice. सो अहिले चाहिँ हामी यहाँ छौँ बुद्धको स्थानमा चिसो हावा चलिरहेछ है मन आनन्द फिल भइरहेछ दर्शन गरिसकेपछि त सरले मस्तको कि छान्दा छ घाम त मिठो लागेछ यार सो त्यहाँ हेलिकप्टर बस्ने ठाउँ पनि रहेछन् टप अफ द वर्ल्ड ल हामी चाहिँ यहाँ भर्खर यो कफी सपमा आएको यो कफी सप त लास्ट भाइरल रहेछ बब मार्ली भन्ने कफी सप होटल बब मार्ली यहाँ खाएर आयो 12 मा निक्ले ल अब चाहिँ हामी लाग्नु पर्छ लेट्स गो त क्लास महँगो छ तर खानेकुरा चाहिँ लास्टै महँगो छ मान्छे हो नि लाग्नुपर्छ टाढो बढ्यो बाइक तल छ जाडो बढ्यो सो अलराइट हामी यो होटलमा चेक इन गर्ने भनेर दाइ त्यहाँ हेर्दैछ हामी चाहिँ फाइनली तल आइसकेको छौँ माथि भन्दै सो माथि लास्टै चिसो छ बल्ल बल्ल आइपुग्यो माथिबाट अहिले चाहिँ हामी यही होटल मुस्ताङमा छौँ हेर्दाखेरि त नाइस छ तर के हो कसो थाहा छैन सो मुक्तिनाथ दर्शन गरिए पनि मनलाई आनन्द भयो कि अरू भन्दा नि यहाँसम्म आएर अब दर्शन नगऱ्यो भने त अलिकति रिग्रेट फिल हुन्छ नि त भनेर गऱ्यो पनि सो अब अरूभन्दा ब्याट्री सकिनु लाग्छ अब भ्लग चाहिँ क्यान्सल गर्नु लाग्छ ब्लग चाहिँ अब क्लोज हुनु लाग्छ सो भोलि चाहिँ म बिहानै हामी चाहिँ दाएर म चाहिँ बिहानै निस्किने प्लान छ त्यस्तै 8-9 बजीतिर हेरौँ के हुन्छ अब चेक गर्नु गएको अब मान्छे त्यतै हरायो त यार सो सिउ अब ब्याट्री पनि लो भएको छ अब खै ब्लग पनि क्लोज गर्नुपर्ने बेला जस्तो अब अहिले चार्ज गरेर अब गऱ्यो भने एकछिन गर्नु पर्ला टिल देन सी यू सो अलराइट हामी बसेको होटल चाहिँ यो हो रुम चाहिँ हाम्रो यो बेसी छ रुम ठिकै छ भनौँ न सो अहिले चाहिँ हामी यसो बाह्र यसो हेर्ने न ओहो कति दामी छ त्यहाँ त यार यहाँ भित्र कि दाइ कस्तो आनन्द न्यानो छ यार कफी खानासँग त भनेर थियो अहिले नि पाउँछ है भन्दा कुरा गरिरहेको थिएँ सो अलराइट अहिले चाहिँ हाम्रो यो डिस हो यो अलिकति कपिराइट लाग्छ फेरि सो अलराइट अहिले चाहिँ हाम्रो डिस आएको छ थकाली खाना सेट आएको छ मैले भेज खाएको छु भने दाइले चिकन खाएको छ र म पनि यहाँ छु मेरो तुम्बा र मेरो ट्याप साट मेरो सिपर सबै यहाँ छन् भने म पनि यहाँ छु अन्त यहाँ छ दाइ हेलो ल हामी चाहिँ अब खाना खानु लाग्यो आजको लास्ट यही हो होइन एकछिन बाहिरतिर गएको थियो खासै भाइस देखेन यहाँ पनि जुमसम्म सो आजलाई यति नै अब भ्लग एन्ड गरिदिन्छु सो टुमोरो अर्ली नभनौँ जस्ट 10 o'clock नै 10 o'clock या 10 o'clock ब्रेकफास्ट गरेर सो हेडिङ टु द चितवन डाइरेक्ट नन स्टप ट्राभल सो सी यू इन चितवन अब भ्लग सायद यही लास्ट होला डे 3 नै हो लास्ट नै यही नै हो सायद अब कस्तो भयो के भयो कसो भयो भ्लग थाहा भएन मलाई होइन अब एडिट गर्ने हो एडिट भयो अब राम्रो चिजहरू अब सर्ट गरेछ भने राम्रै आउँछ अब हेरौँ लेट्स सी अब एडिट कस्तो हुन्छ सो
सो बाई बाई सी यू साइनिङ आउट फ्रम सिटिएस ब्लग एन्ड आफ्टर लङ टाइम पछि हो अब केही कसो अलिअलि त नयाँ बायाँ त भइहाल्छ ब्लगहरूमा होइन किनकि लङ टाइम पछि गरे हो नि त सो अलिअलि त भइहाल्छ त्यही पनि आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ मेरो ब्लगलाई एन्ड सी यू बाई बाई साइनिङ आउट साह्रो हुन्छ